आदरणीय दर्शक महानुभावहरू, जापान सरकारले नेपालबाट 5000 भन्दा बढी नेपाली कामदार लैजान तयार भएको छ। उनीहरूले नेपालबाट कामदार लानको लागि आवश्यक तयारी सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, जापान जाने अर्थात् वर्किङ भिसा लगाएर जापान कसरी जान सकिन्छ, के छन् प्रोसेस र के आवश्यक कागजात पर्छ, आज हामी तपाईलाई यो विशेष भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। जापान सरकारले नेपाल सरकारसँग 5000 भन्दा बढी नेपाली कामदार विभिन्न काममा लैजानको लागि सहमति गरिसकेको छ र नेपालबाट यसको काम भर्खरै सुरुवात भएको छ। ताकि नेपालबाट कामदार कसरी पठाउने, के गर्ने, काम गर्दा के सुरक्षा अपनाउने, कस्ता काममा लैजाने, कति तलब दिने र कति समयसम्मको लागि भिसा लगाउने भन्ने विषयमा आज प्रारम्भिक छलफल र निर्णय भइसकेको छ। जापान सरकार स्तरीयबाट 5000 भन्दा बढी सिपयुक्त नेपाली कामदार लिनका लागि जापान सरकार तयार रहेको छ। नेपाली कामदारलाई जापानमा रोजगारी दिने विषयमा छलफल गर्न बनेको संयुक्त कार्य समितिको बैठकमा जापानले नेपाललाई छिटो कार्यविधि बनाउन आग्रह गरिरहेको छ। नेपालले पनि बैठकमा जापान र नेपालबीच नेपालमा जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरी जापान जान तयारी अवस्थामा रहेका नेपालीहरूलाई यथाशक्ति छिटो जापान पठाउने विषयमा सहजीकरण गर्ने समझदारी समेत गरिसकेको छ। कार्यसमितिको काठमाडौँमा बसेको दोस्रो बैठकले भाषा र सिप परीक्षणमा पास भएका नेपाली कामदारलाई छिट्टै जापान पठाउन ढिलाइ नगर्ने साझेदारी गरेका छन्। बैठकमा नेपाल जापान श्रम समझदारी पत्रमा नेपाल तथा जापानका समसामयिक कानुनी व्यवस्थाहरूबारे समेटेर परिमार्जन गर्नुपर्ने भएमा त्यसका लागि तयार गर्ने सहमति पनि भइसकेको छ। जापानको एसएलडब्ल्यू प्रणाली कार्यान्वयन गरी नेपाली नागरिकलाई जापानमा पठाउन नेपाल सरकारले निर्माण गर्नुपर्ने कार्यविधि बनाउने समझदारी समेत भइसकेको छ। यसअघि नेपालले कार्यविधि बनाएर मन्त्री परिषद लगेर पास नै गरिसकेको छ। यो समझदारीले सरकारले बनाएको कार्यविधिलाई जापान सरकारले अस्वीकार गरेको देखिएको छ। जापान सरकार त्यहाँको औपचारिक माध्यम एसएलडब्ल्यू प्रणाली अन्तर्गत नेपालबाट कामदारहरू उपलब्ध हुन सक्ने कुराको जानकारी रोजगारदातालाई गराउन पनि सहमत भइसकेको छ। त्यस्तै बैठकमा सूचना प्रवाह सही र छिटो छरितो बनाउनु पर्ने विषयमा पनि छलफल भएको छ। नेपालमा कानुनी रूपमा केही कुरा परिवर्तन हुँदा जापान सरकारलाई पनि जानकारी दिनुपर्ने सहमति दुई पक्षबीचमा भएको छ। बैठकमा श्रम मन्त्रालयका सचिव एकनारायण अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेल, परराष्ट्र मन्त्रालयका प्रतिनिधि योजना वञ्जन, कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्रालयका हिमालचन्द्र अर्याल, वैदेशिक रोजगार विभागका निर्देशक डम्बर सुनवार, श्रम मन्त्रालयका उपसचिव डाक्टर थानेश्वर भूषाल सहभागी थिए। जापान सरकारको तर्फबाट सहायक उपमन्त्री चोतुमो नाकागावाको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डलले सहभागिता जनाएको थियो। बैठकपछि जापानी टोलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग पनि भेटवार्ता गरेको छ। मन्त्री कुँवरले 5000 बढी नेपालीहरू जापान जानका लागि तयारी अवस्थामा रहेको जानकारी समेत गराउनु भएको थियो। उहाँले उपमन्त्री चोतुमोलाई नेपाली कामदारलाई जापान पठाउनका लागि समझदारी पत्रमा हस्ताक्षर गर्न अनुरोध समेत गर्नुभएको छ। दुई देश बीचको समस्यालाई समाधान गरी मित्रवत सम्बन्ध स्थापित गर्नुपर्ने उहाँले बताउनुभयो। भेटमा उपमन्त्री चोतुमोले बैठक नेपाली कामदार जापान लैजानका लागि सकारात्मक भएको बताउनु भएको छ। उहाँले अहिले जापानमा कामदारको माग धेरै भएकाले एसएलडब्ल्यू मार्फत 5000 बढी नेपाली कामदार लिनका लागि जापान तयार भएको र श्रम सम्झौतामा ढिलाइ भएकाले यो सम्झौता चाँडो होस् भन्ने आफूले चाहेको बताउनु भएको छ। चोतुमोले नेपाली कामदारलाई जापान लैजान भइरहेका समस्या समाधान गरी रोजगारीको बाटो खुल्ला गर्न आफूले पहल गर्ने बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालबाट जापानका लागि जाने कामदारहरूको लागि नेपाल सरकारले श्रम सम्झौतामा केही ढिलासुस्ती गरेका कारण यो समस्या आइरहेको छ। अर्थात् केही भाषा परीक्षा पास गरेर भाषाको तालिम लिएर बसेका रोजगारको लागि निपुण मानिएका त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो पठाउन जापान सरकारले आग्रह गरिरहेको छ। जापान सरकारले त्यहाँको औपचारिक माध्यमबाट एसएलडब्ल्यू प्रणाली अन्तर्गत नेपालबाट कामदार उपलब्ध हुने विषयको जानकारी रोजगारदातालाई गराउने तथा नेपाल जापान श्रम समझदारी पत्रमा नेपाल तथा जापानको समसामयिक कानुनी व्यवस्था समेटेर परिमार्जन गर्नुपर्ने भएमा सोको तयारी गर्ने विषयमा समेत नेपाल सरकारलाई आग्रह गरेको छ। सन् 2019 मा नेपाल र जापान बीच स्पेसिफाइड स्किल वर्क्स
एसडब्ल्यू प्रणाली अन्तर्गत नेपाली नागरिकलाई जापानमा रोजगारीको अवसर प्रदान गर्ने गरी श्रम समझदारी भएको थियो। सो प्रणाली अन्तर्गत जापानका 14वटा विभिन्न पेशागत क्षेत्रमा नेपालीले रोजगार पाउने जनाइएको छ। बैठकमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिवहरू लगायतका मन्त्रालयका अन्य विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। संयुक्त कार्य समितिको तेस्रो बैठकले जापानमा आयोजना गर्ने दुवै पक्षबीच सहमति भएको थियो। संयुक्त कार्य समितिको पहिलो बैठक सन् 2020 को नोभेम्बरमा भर्चुअल माध्यमबाट बसेको थियो। पहिलो बैठकले सहमति अनुसार जापानमा केयर गिभर, कृषि, निर्माण क्षेत्र, रेस्टुरेन्टमा करिब 850 नेपालीले रोजगारी प्राप्त गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपाल सरकारको तर्फबाट के कस्ता काम भइरहेका छन्? नेपाल सरकारले श्रम सम्झौता लगायत जापानसँग कुनै पनि कानुनी रूपमा विवादास्पद नहुने श्रम कानुनहरू बनाउनु पर्ने जापान सरकारले औँलाएको छ, जसका कारणले गर्दा नेपालबाट जापान जाने कामदारको लागि सहज वातावरण बन्नेछ। जापान सरकारले त्यहाँको औपचारिक माध्यमबाट एसडब्ल्युएस प्रणाली अन्तर्गत नै नेपालबाट कामदारहरू पठाउन नेपाल सरकारलाई ताकेता गरिरहेको छ। तर नेपाल सरकारले केही प्रावधानका कारण पठाउन नसकेको स्वीकारेको छ। श्रम स्वीकृत र श्रम सम्झौता लगायतका केही प्रावधानहरूमा राख्नुपर्ने नियम नराखेका कारणले गर्दा जापान र नेपाल सरकार बीच फेरि सहमति भएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालबाट अब छिटै नै कृषि, केयर गिभर लगायत रेस्टुरेन्टमा काम गर्नको लागि नेपालीहरू जापान जान सक्नेछन्। जापानमा गएर उनीहरूले राम्रो आम्दानी गर्न सक्नेछन्, किनकि नेपालबाट जापानमा अहिले पछिल्लो समय जानेको सङ्ख्या निकै बढी छ। यद्यपि जापानमा काम गर्ने युवा अथवा काम गर्ने वर्गको सङ्ख्या कम हुँदै जाँदा जापान सरकारले नेपालको श्रम जापानमा लगेर आफूले काम गर्न चाहेको यसअघि नै उल्लेख गरेको थियो र 2020 मा नै नेपाल र जापान बीच श्रम सम्झौता भएर कार्यान्वयन गर्ने निर्णय भइसकेको थियो। नेपाल र जापानको लामो समयदेखि भगिनी सम्बन्ध रहँदै आएको छ। जापानले नेपालबाट राम्रा कामदारहरू लगेर आफूले काम गर्ने जनाएको छ। यद्यपि अहिलेसम्म केयर गिभर, कृषि, निर्माण क्षेत्र र रेस्टुरेन्टमा करिब 850 भन्दा बढी नेपालीले त्यहाँ काम गरिरहेका छन् र अब जाने नेपाली कामदारले पनि यिनै विषयमा काम गर्नुपर्ने उल्लेख गरेको छ। यद्यपि अहिलेसम्म अन्य के शीर्षक छन् भनेर खुलाएको छैन। नेपाल र जापान बीच अहिले सम्झौता भएकोमा कार्यविधि एउटै बनाउने र श्रम सम्झौताको विषयमा विवाद भए त्यसलाई समाधान गरेर जापान सरकारले तत्काल जानकारी गराउन छिटोभन्दा छिटो कामदार पठाउन जापान सरकारले नेपाल सरकारलाई अनुरोध गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईलाई नेपाल सरकारबाट जापानमा वर्किङ भिसामा जान के कसरी काम भइरहेको छ र कति के गर्नुपर्छ र कुन ठाउँमा काम गर्न पाइन्छ भन्ने विषयमा जानकारी दियौँ। अझ अन्य भिडियोहरूमा तपाईहरूलाई जापान जाने आवश्यक कागजातहरू के हुन्, कसरी भाषा परीक्षा पास गर्ने, सिप परीक्षण कसरी पास गर्ने भन्ने विषयमा जानकारी दिनेछौँ। कृपया अन्य भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।